नमस्कार साथीहरु, आज हामी कुरा गर्छौं गुगलको एकदमै राम्रो फिचर गुगल ट्रान्सलेटको बारेमा। यदि तपाईले गुगल ट्रान्सलेट कहिले पनि युज गर्नु भएको छैन भने यो भिडियो अन्तिमसम्म हेर्नु होला र भिडियो राम्रो लाग्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। र यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने लेटेस्ट भिडियोको अपडेटको लागि यो च्यानललाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसन अन गर्नु होला। अब ढिलो नगर्दै हेरौं हामी गुगल ट्रान्सलेट कसरी युज गर्न सक्छौं। गुगल ट्रान्सलेट युज गर्नको लागि हामी आफ्नो ब्राउजर खोल्छौं र यहाँ लेख्छौं गुगल ट्रान्सलेट। तल हामी यहाँ हेर्न सक्छौं translategoogle.com। यो वेबसाइटलाई ओपन गर्छौं र हामीको गुगल ट्रान्सलेट खुलिसकेको छ। गुगल ट्रान्सलेटबाट हामी टेक्स्ट, हाम्रो कम्प्युटरमा सेभ भएको डकुमेन्ट्स र कुनै पनि वेबसाइटलाई आफूले चाहेको ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्न सक्छौं। पहिला हामी हेरौं टेक्स्टलाई। म यहाँ लेख्छु I love टेक लेन। हेर्न सक्नुहुन्छ यहाँ कोरियनमा ट्रान्सलेट भएर आइसकेको छ। अब म जापानिज हेर्छु, मराठी हेर्छु। त्यसैगरी हामी ल्याङ्ग्वेजहरु सिलेक्ट पनि गर्न सक्छौं। यहाँ हेर्न सक्नुहुन्छ यहाँ धेरै ल्याङ्ग्वेजहरु छन्, जस्तै नेपाली पनि छ। हेर्न सक्नुहुन्छ मलाई टेक्लेन मन पर्छ। अर्को ल्याङ्ग्वेज पनि चुज गरौँ। यहाँ संस्कृत पनि मैले देखाएको थिएँ, संस्कृत। हेर्न सक्नुहुन्छ यो संस्कृतमा ट्रान्सलेट भइसकेको छ। अब डकुमेन्टलाई हेरौँ। डकुमेन्टलाई कसरी हामी ट्रान्सलेट गर्न सक्छौं। डकुमेन्टमा क्लिक गरौँ। यहाँ लेखेको छ ब्राउज योर कम्प्युटर। यहाँ मेरो डेस्कटपमा मैले एउटा टेक्स्ट फाइल सेभ गरेर राखेको छु। त्यसलाई सिलेक्ट गरेर ओपन गर्छु र हेर्न सक्नुहुन्छ यहाँ सिलेक्ट भइसकेको छ। अब हामी यसलाई ट्रान्सलेटमा क्लिक गर्छौं। ट्रान्सलेट भइसकेको छ। अब त्यो ट्रान्सलेटको फाइल पाउनको लागि हामी डाउनलोड ट्रान्सलेसन गर्छौं। डाउनलोड सुरु भइसकेको छ। अब हामी यसलाई खोलेर हेर्छौं। हेर्न सक्नुहुन्छ यो कोरियन कि चाइनिजमा सेभ भइसकेको छ। त्यसैगरी अब हामी वेबसाइटलाई कसरी ट्रान्सलेट गर्न सक्छौं त्यो हेर्छौं। यहाँ वेबसाइटमा क्लिक गरिसकेपछि यहाँ वेबसाइटको URL लेख्नु भन्छ। हामी यहाँ google.com लेखेर इन्टर गर्छौं। हेर्न सक्नुहुन्छ यो गुगलको पेज कोरियनमा आइसकेको छ। सो यसैगरी हामी गुगल ट्रान्सलेटलाई युज गर्न सक्छौं। सो यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नु होला। लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।